नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ भोइसमा तपाईंलाई हार्दिक स्वागत छ। म शीतल तामाङसँगै प्राविधिक मित्र मनोज थमलाको। तपाई यो कार्यक्रम रेडियो अन्नपूर्ण नेपाल.com मार्फत देशैभरि सुन्न सक्नुहुन्छ। युवा सरोकार युवाकै आवाज कार्यक्रम युथ भोइसमा हामी युवासँग सरोकार राख्ने र युवाका चासोका विषयलाई उठाउने गर्दछौं। पछिल्लो केही सातादेखि हामीले विनाशकारी भूकम्प पश्चात उद्धार, राहत र पुनर्निर्माणमा युवाका भूमिकाका विषयलाई युथ भोइसमा उठाउँदै आइरहेका छौं। आज पनि हामी यही विषयलाई उठाउने क्रममा सन्तोष शाह फाउन्डेशन समाज कल्याण परिषदले सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 गर्ने भएको छ। यसैको सेरोफेरोमा रहेर फाउन्डेशनका महासचिव निरञ्जन अधिकारीसँग आज हामी कुराकानी गर्नेछौं। सन्तोष शाह फाउन्डेशन नेपालको ग्रामीण क्षेत्रका युवा अभियन्ता र युवा संस्थालाई प्रोत्साहन, सशक्तिकरण, मार्गदर्शन र अवसर प्रदान गर्ने उद्देश्यले सन् 2014 मा स्थापना भएको गैर नाफामूलक संस्था हो। विभिन्न पृष्ठभूमिका नवीनोत्तम र सृजनशील काम गर्ने युवा र युवा संगठनहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको मञ्च प्रदान गर्नु फाउन्डेशनको लक्ष्य हो। फाउन्डेशनले सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 को सम्बन्धमा फाउन्डेशनका महासचिव निरञ्जन अधिकारीसँग कुराकानी गर्नेछौं भनेर तपाईलाई जानकारी दिइसकेका छौं। निरञ्जन अधिकारी नेपालको पहिलो निजी टेलिभिजन इमेज च्यानलका वरिष्ठ उपसम्पादक तथा खेलकुद ब्युरो प्रमुख हुनुहुन्छ। उहाँ खेल कार्यक्रमका प्रस्तुता पनि हुनुहुन्छ। अधिकारी टुडेज युथ एसिया काठमाडौँका पनि कार्यक्रम उत्पादक हुनुहुन्छ। उहाँ नेपाल खेलकुद पत्रकार मञ्चको कार्य समिति सदस्य समेत हुनुहुन्छ। विगत 11 वर्षदेखि अधिकारीले खेलकुद तथा मिडियाको माध्यमबाट समाज र युवाका लागि योगदान गरिरहनु भएको छ। उहाँले नेपाली खेलकुद क्षेत्रको भ्रष्टाचार तथा राष्ट्रिय महत्वका अन्य विषयमा पनि मुद्दाहरू उठाइरहनु भएको छ। उहाँले अन्य युवालाई पनि मिडिया तथा खेलकुद पत्रकारिता मार्फत अवसरहरू उपलब्ध गराउनु भएको छ। उहाँ काभ्रेको एउटा कृषक परिवारबाट आउनु भएको हो। उहाँ अहिले सन्तोष शाह फाउन्डेशनको महासचिव हुनुहुन्छ। उहाँसँग आज हामी सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 को सम्बन्धमा उहाँसँग विस्तृत रूपमा आज हामी कुराकानी गर्दैछौं। कुराकानीतर्फ नै लाग्न चाहन्छौं अहिलेको क्रममा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र तपाईहरुको अहिले जुन सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 हुँदैछ, विनाशकारी भूकम्प पछि नै यो प्रतियोगिता चाहिँ तपाईहरुले गर्न थाल्नु भएको छ। यसको सम्बन्धमा थोरै जानकारी दिनुहोला। शीतलजी, हाम्रो यो सन्तोष शाह फाउन्डेशनले आफ्नो स्थापनापछि विभिन्न कामहरू सुरु गर्यौं, तर कुनै पनि काममा फोकस भएर एउटै काममा हामी लागेका थिएनौं। जता हेर्यो त्यतै समस्या देखिने हाम्रो समाज। जुन समस्या देख्यो यसमा त केही गरौँ न भनेर लाग्ने, अनि त्यसमा अलिकति समय दिइहाल्ने, अलिकति आफ्नो परिश्रम गरिहाल्ने किसिमको बानी। यो प्रतियोगिताको बारेमा भन्नुपर्दा चाहिँ डिजास्टर म्यानेजमेन्टमा नेपालमा केही काम गर्नुपर्छ, किनभने यसमा नेपालमा सरकारी, गैर सरकारी, अर्ध सरकारी सम्पूर्ण पक्षको तयारी अत्यन्तै फितलो छ भनेर चाहिँ हामीले पहिलेदेखि भन्दै आएको, तर काम सुरु गर्न नसकेको, गर्न नभ्याएको अवस्था थियो। यो महाविनाशकारी भूकम्प पछि जति बेला हामीलाई अब 1-2 दिन त हामीले आफ्नै घर परिवारलाई कसरी सम्हाल्ने, आफ्नो व्यक्तिगत व्यवस्थापनमा पनि असाध्यै अल्मलिएको देखियो। त्यसै गरी सरकार पनि यसै गरी अल्मलिएको देखिसकेपछि यसमा सरकार एक्लैले गरेर चाहिँ पुग्दैन। यसका लागि भनेको पूर्व तयारी नै यो रोक्नको लागि सबैभन्दा ठुलो औषधि हो। यसको पूर्व तयारीमा अलि बढी ध्यान दिनुपर्छ भन्ने किसिमले हामीलाई लाग्यो। र त्यसपछि अब यसमा हामीले हाम्रो सेक्टरबाट, हाम्रो ठाउँबाट चाहिँ के गर्न सक्छौँ त भनेर हेर्दाखेरि तत्काल हामीले गर्न सक्ने भनेको केही अति प्रभावित ठाउँमा हामीले सक्ने किसिमको सहयोग, राहतहरू उपलब्ध गराउनु पर्ने काम पहिलो चरणमा त्यो गरिसकेपछि अब यसलाई दिगो व्यवस्थापनमा लैजाउँ भनेर चाहिँ हामीले एउटा ग्रामीण तहमा पनि हुने, हिमाल पहाड तराई सबै क्षेत्रमा हुने किसिमको भौगोलिक हाम्रो अवस्था, वातावरण, मौसम अनुसारको सुरक्षित घर हामीले
सेफ हाउस होल्ड भनेर भनेका थियौँ। यसलाई पछि सुरक्षित र प्रकोप प्रतिरोधात्मक आवास निर्माण योजना प्रतियोगिता भनेर गरौँ। यो प्रतियोगिता गरिसकेपछि यो त्यस्ता किसिमका घरका डिजाइनहरू थुप्रै आउँछन् होला, तिनीहरूलाई हेरौँ, विज्ञहरूलाई राखेर ती डिजाइनहरूमा छलफल गरौँ, कुन हाम्रो लोकल स्रोत साधन उपयोग गरेर सबैभन्दा कस्ट इफेक्टिभ ढङ्गले थोरै लागतमा गाउँमा बनाउन सकिने किसिमका योजनाहरू आए भने ती योजनाहरू अहिले हामी पुनर्वासका कुरा गरिरहँदाखेरि गाउँसम्म पुर्याउन सहयोग हुन्छ भनेर हामीले यो कम्पिटिसन आयोजना गरेका हौँ। तर यो इन्जिनियरिङ कम्पिटिसन भनेर अलिकति यहाँ झुकिन सक्ने के छ भने सेफ हाउसहोल्ड इन्जिनियरिङ कम्पिटिसन भनेको चाहिँ इन्जिनियरहरू मात्रै यसमा सहभागी हुन सक्ने होला भन्ने किसिमको लाग्छ। त्यो चाहिँ होइन। इन्जिनियरिङका स्टुडेन्टहरू सँगसँगै यसमा जोसुकै व्यक्तिले आफूले एउटा सुरक्षित आवासको डिजाइन गर्न सक्छ, त्यो डिजाइन उसको हामी लिन्छौँ, उसले यो कम्पिटिसनमा इन्ट्री गर्न चाहिँ पाउँछ। तर त्यसपछि उसको डिजाइन कतिको व्यवहारिक छ, त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट त्यो गर्न सकिने किसिमको छ कि छैन भनेर चाहिँ फेरि विज्ञहरूसँग बसेर त्यसलाई हेर्ने छानबिन गर्ने कुरा नै हुन्छ। अहिले सुरुमा चाहिँ नेपालको जोसुकैले पनि म यसमा यो कार्यक्रममा म भाग लिन सक्छु भनेर आउन चाहन्छ भने ऊ युवा 20 देखि 30 वर्षको जुनसुकै युवाबाट हामीले आवेदनहरू लिइरहेका छौँ। हजुर, जस्तै युवा भनेको सोच हो पनि भनिन्छ, यसमा तपाईँहरूले उमेरको कुरा पनि राख्नु भएको छ। 20 देखि 30 वर्ष उमेरका जनशक्तिहरूबाट चाहिँ आवेदन दिन सकिनेछ, यसमा प्रतियोगितामा भाग लिन सकिनेछ। यसमा चाहिँ के सन्तोषा फाउन्डेसन भनेर हामीले फाउन्डेसन चलाइसकेपछि हामीले यो फाउन्डेसन चलाउनुभन्दा अगाडि टुडेज युथ एसिया भनेर एउटा संस्था थियो जुन अहिले पनि अस्तित्वमा छ। तर टुडेज युथ एसियाले फाउन्डेसनको रूपमा नन प्रफिटेबल काम मात्रै गर्न नसक्ने, अब नेपालको हाम्रो परिस्थिति हेर्दा नन प्रफिटेबल काम मात्रै गर्छु भनेर संस्था टिक्न गाह्रो छ। हजुर, त्यो भइसकेपछि हामीले 2000 देखि टुडेज युथ एसिया भनेर युवा सशक्तिकरण, अभिमुखीकरण, युवाहरूलाई चाहिँ व्यावसायिक बनाउने, युथ एन्टरप्रेन्योरसिप डेभलप गर्ने भनेर विभिन्न तालिमहरू गरिरह्यौँ। त्यसको 15 वर्षको अवधिमा आइपुग्दाखेरि यसको अब पुनर्मूल्याङ्कन, पुनर्समीक्षा गर्न जरुरी छ भनेर हामीले त्यसलाई पुनर्समीक्षामा गयौँ। त्यो गर्दाखेरि हामीले नन प्रफिटेबल काम गर्ने भने हामी फाउन्डेसन थ्रु गरौँ, फाउन्डेसन थ्रु जति गर्न सकिन्छ त्यति गरौँ भनेर हामीले अघिल्लो वर्ष यो फाउन्डेसनको अवधारणा आयो र हामीले संस्थालाई अब एउटै बास्केटभित्र राखेर नन प्रफिटेबल काम पनि गर्छु, प्रफिट पनि कमाउँछु भन्दै जाँदाखेरि त्यो जुन सेवाका लागि गरिन्छ त्यो चाहिँ लक्ष्य प्राप्त गर्न गाह्रो हुँदो रहेछ भनिसकेपछि सेवामूलक कामलाई अलग्गै गरौँ भनेर हामीले यो सुरु गऱ्यौँ। र तपाईँले राख्नुभएको जिज्ञासा यो उमेर समूहमा आउँदाखेरि चाहिँ हाम्रो फाउन्डेसनको एउटा हाम्रो आफ्नो बुझाइ चाहिँ के छ भने हामीले सबैभन्दा बढी चाहिँ हामी त्यो वर्गमा लक्षित हुन्छौँ जुन वर्ग चाहिँ उसले हाई स्कुल एजुकेसन पार गरोस्, त्यसपछि करियरमा म कता लाग्छु, के गर्छु, कुन किसिमको ज्ञान आर्जन गर्ने, व्यावसायिक हिसाबबाट मेरो करियर कस्तो बनाउने भनेर सोचिरहेका युवाहरूलाई बढी टार्गेट गर्छौँ हामीले। न कि यो कुनै पनि सेक्टरमा एक्सपर्ट भइसकेको 10 वर्ष 15 वर्ष काम गरिसकेको मान्छेहरूलाई फाउन्डेसनले गाउँ गाउँसम्म गर्नुपर्ने काम गर्छ, त्यो सहयोगको हिसाबले गर्छ। तर यो चाहिँ हामीले यो कम्पिटिसन गरिरहँदा यो एउटा सहयोग अथवा कुनै पीडितलाई गर्ने सहयोग होइन। यसले चाहिँ साँच्चै पुनर्वास र पुनर्निर्माणमा एउटा राम्रो योजनाहरू आउँछन् कि भन्ने किसिमबाट हामीले गर्दाखेरि चाहिँ यो किन यो उमेर समूहलाई राख्यौँ भने यो उमेर समूहमा धेरै जसो इन्जिनियरिङका स्टुडेन्ट हामीले टार्गेट गर्दाखेरि जसले व्यावसायिक करियर सुरु गर्नुभएको छैन उहाँहरू यही उमेर समूहमा भेटिनुहुन्छ। र यो उमेर समूहमा हामी आफै पनि भर्खरै यो उमेर समूह पार गरेर अगाडि बढेका मान्छेहरू नै बढी छौँ फाउन्डेसनमा। र यो टाइममा सबैभन्दा बढी करियरमा कता लागौँ, के गरौँ, काम के गर्ने, 2 वर्ष एउटा काम गरिसकेपछि त्यो फिल्ड नै छोडेर अर्को फिल्डमा जान मन लाग्ने, यो किसिमका समस्याहरू यो युवाको मस्तिष्कमा बारम्बार आइरहने भएपछि त्यो युवाहरूलाई कम्पिटिसनमा पहिलो प्राथमिकतामा राखौँ, जसले यो कम्पिटिसन मात्रै नभएर यो कम्पिटिसन पछि यसैलाई व्यवसाय बनाएर अगाडि जान सक्नुहोस्, यसै उहाँहरूलाई सपोर्ट होस्, करियर नै यसमै लान सक्नुहोस् भन्ने किसिमले सोच्दाखेरि चाहिँ यसपटकलाई हामीले यो उमेर समूह चाहिँ कम राखौँ, इन्जिनियरिङका स्टुडेन्टहरूलाई बढी फोकस गरौँ र करियरमा कतै पनि आबद्ध नभइसकेको व्यक्तिहरूलाई बढी फोकस गरौँ, टार्गेट ग्रुप भनेर यो उमेर समूह राखेको हो। यसमा यो प्रतियोगिता 2072 भनेर हामीले नाम किन दियौँ भने यसको सिरिज यसलाई हामी कन्टिन्युटी आगामी वर्षहरूमा पनि गर्छौँ। अहिले भूकम्प आयो भनेर यो एउटा प्रतियोगिता गरौँ यसपछि छोडौँ भन्ने होइन, यो एउटा इनिसिएसन मात्रै हो। र यो प्रतियोगिता हामीले टेलिभिजन प्रोग्रामको रूपमा पनि विकास गर्न खोजेका छौँ। यही प्रतियोगिता, यही डिजाइन
चाहिँ नेपालका सम्पूर्ण क्षेत्रमा बसेको मान्छेहरूले हेर्न सक्नुहोस् भन्ने पनि छ। र अर्को वर्ष जाँदा फेरि हामी यो सेफ हाउस होल्ड इन्जिनियरिङ कम्पिटिसन मात्रै भन्दैनौँ, यसमा चाहिँ हामीले चेन्ज गर्ने हाम्रो लक्ष्य छ। त्यो जब हामी चेन्ज गर्छौँ, अहिले हाउस होल्ड छ, भोलि हाम्रो वेस्ट म्यानेजमेन्टमा हुनसक्ला, लिक्विड वेस्ट म्यानेजमेन्ट, सलिड वेस्ट म्यानेजमेन्टको चाहिँ कम्पिटिसनहरू हुनसक्ला। त्यो किसिमले पनि हामीले डेभलप गर्न खोजिरहेका छौँ। र त्यो किसिमले आयो भने चाहिँ फेरि हाम्रो टार्गेट ग्रुप, यो ग्रुप चाहिँ 20 देखि 30 नभएर यसमा चेन्ज हुनसक्छ। यसपटकको लागि इन्जिनियरिङ कम्पिटिसन भनिसक्दाखेरि चाहिँ जुन स्टुडेन्टलाई टार्गेट गरेका थियौँ हामीले, त्यो हेरेर यो एज ग्रुप राखेको हो। तर इन्जिनियरिङ पढ्दै गरेकोले मात्र नभइकन सबै यो एज ग्रुपको जोसुकैले यसमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज को साप्ताहिक कार्यक्रम युथ भोइस सुन्दै हुनुहुन्छ। युवा सरोकार, युवाकै विचार कार्यक्रम युथ भोइसमा केही सातादेखि हामीले विनाशकारी भूकम्प पश्चात युवाका भूमिका र युवाले गरेका विविध कार्यक्रमहरूको सम्बन्धमा चर्चा गर्ने क्रममा सन्तोष शाह फाउन्डेशन समाज कल्याण परिषदले सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 को आयोजना गर्ने भएको छ। यसैको सम्बन्धमा आज हामीले चर्चा गरिरहेका छौं। फाउन्डेशनका महासचिव निरञ्जन अधिकारीसँग हामीले यसको सम्बन्धमा रहेर र साथमा आगामी दिनमा पुनर्निर्माणमा युवाका भूमिकाको सम्बन्धमा चर्चा गरि रहेका छौं। कुराकानीतर्फ नै लाग्न चाहन्छौं अहिलेको क्रममा। सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 को सम्बन्धमा पनि हामी चर्चा त गर्नेछौँ। तर सन्तोष शाह फाउन्डेशनले चाहिँ यो जुन चाहिँ विनाशकारी भूकम्प पश्चात यसको भूमिका कस्तो रह्यो? शीतलजी, मैले अघि सुरुमा भन्दै थिएँ नि, हामी आफ्नै व्यवस्थापनमा धेरै नेपालीहरू यो भूकम्प चाहिँ अल्मलिएको देखियो। आफ्नै टेन्ट खोज्ने, आफ्नै परिवारलाई टेन्टमा कसरी राख्ने, कहाँ बस्ने, नेपालको सम्पूर्ण सेक्टर, इभन मिडिया पनि, हामी आफै मिडियामा नै छौँ, तर हामी आफै पनि यही ट्रमाबाट अगाडि बढ्दै परिसकेपछि सिक्दै अगाडि बढेको जमात धेरै छ। यो फाउन्डेसनको कुरा गर्नुपर्दा यो फाउन्डेसनले के गर्यो यसपछि भन्दाखेरि तत्काल त हामीले रिलिफ कहाँ के गर्न सकिन्छ त्यसमा फोकस भयौँ र विशेष गरी हाम्रो फोकस चाहिँ विद्यालयहरूमा भएको छ। यो फाउन्डेसन यहाँ म क्लियर यो रेडियो मार्फत के पनि गराउन चाहन्छु भने सन्तोष शाह फाउन्डेसन बाहिरबाट पैसा ल्याएर चलेको संस्था चाहिँ होइन। केही सहयोग हामीले हाम्रै चिनेका साथीभाइ जो बाहिर बस्नुभएको छ उहाँहरूले केही सहयोग पठाउनु भएको पनि छ। तर कुनै डोनर संस्थाबाट अथवा कुनै कतैबाट ग्रान्ट ल्याएर चलेको संस्था चाहिँ होइन। हामी हाम्रै बलबुतामा हामीले नै गर्न सक्ने के गर्न सक्छौँ, हाम्रो आफ्नो कन्ट्याक्टमा भएका साथीभाइबाट के कस्तो राहत सङ्कलन गर्न सक्छौँ त्यो सङ्कलन गरेर राहत वितरणमा हामी लाग्यौँ। यसले हामीले सबैभन्दा बढी हामीले दोलखा, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लामा केही सहयोग गरेका छौँ। तर त्यो हामीले धेरै ठुलो सहयोग मोनिटरी भ्यालुमा भन्दाखेरि धेरै ठुलो सहयोग गरेका छैनौँ। यस बिचमा हामीले झन्डै 10 लाख जतिको राहत सामग्रीहरू त्यो कुनै ठाउँमा यहाँ पुगेकै छैन भनिसकेपछि हाम्रो भोलिन्टियरले त्यो ठाउँ गएर हेर्दाखेरि त्यहाँ कोही राहतकर्मी पुग्नु भएको छैन। साँच्चै जस्तो सुनिएको छ त्यस्तै अवस्था देखिँदाखेरि ती ठाउँमा त्रिपाल चाहिएको ठाउँमा 100-150 वटा त्रिपाल लिएर जाने अथवा काहीँ खानै नभएको ठाउँमा 40-50 बोरा चामल लिएर जाने, यस्तो किसिमले हामीले राहत सहयोगहरू गऱ्यौँ। र सँगसँगै 2-3 वटा स्कुलको निर्माणका लागि हामीले काम सुरु गरेका छौँ। त्यो पनि धेरै ठुलो स्केलको होइन। गाउँमा जहाँ पाल राखेर अहिले स्कुल चलाउँ भनिरहेको बेलामा पालभन्दा केही बलियो, केही सुरक्षित र केही समयसम्म जस्तो हामीले यो स्कुललाई टार्गेट गर्नुभन्दा अगाडि शिक्षा मन्त्रालयका प्रवक्तासँग कुराकानी गरेका थियौँ कि सरकारको योजना के छ स्कुलहरूको लागि। अहिले जुन टेम्पोररी लर्निङ सेन्टरहरू भन्नुभएको छ यो कति समय जाने हो, टिएलसीहरू यो 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष कति समय हो भनेर उहाँहरूसँग बुझ्दाखेरि यो टिएलसीहरू 3 वर्षसम्म पनि जान सक्छ। 3 वर्ष अगाडि सबै विद्यालय बनाउन सम्भव छैन भन्ने किसिमको कुरा गरिसकेपछि 3 वर्षका लागि त टेन्टले त धान्न सकिँदैन र टेन्ट महिनै पछि 2-2 महिनामा चेन्ज गरिरहन पनि त्यो किसिमले सहयोगी हातहरू नआउन सक्छन् भनेपछि अलिकति जस्ता राखेर टहराहरू बनाएर विद्यालय सञ्चालन गर्न सकिने किसिमको काम गरौँ त भनेर 2-3 वटा हामीले काभ्रेपलाञ्चोकमा एउटा सुरु गरेका छौँ, दोलखामा एउटा सुरु गरेका छौँ। त्यो विद्यालय हाम्रो बढी फोकस चाहिँ विद्यालय भवन निर्माणमा छ। त्यसै गरी अहिले जति पनि विद्यार्थीहरूको स्कुल त भत्किएको छ, घर पनि भत्किएको छ, उहाँहरूको ड्रेस पुरिएको छ, शैक्षिक सामग्री पुरिएका छन्, किताबहरू पुरिएको छ, कापी कलम केही पनि नभएका गाउँहरू थुप्रै छन्। त्यो हामीले
अहिले टाढा जान सकेका छैनौँ। काठमाडौँ आसपासकै क्षेत्रबाट हामीले त्यहाँ लगेर शैक्षिक सामग्री केही वितरण गर्ने काम पनि गरेका छौँ। उहाँहरूलाई किताब वितरण गर्ने, कापी कलम अहिले तत्कालका लागि कति सकिन्छ त्यो दिने काम बढी चाहिँ हामीले स्कुलहरूमा फोकस भएका छौँ फाउन्डेसनले। त्यो भन्दैमा अब छाना छैन, बस्ने ठाउँ नै छैन भने त्यो ठाउँमा लगेर पालिदिनु पनि कर्तव्य पनि भएको हुनाले त्यस्ता किसिमका जुन अन्य समाजसेवी संस्थाहरूले अहिले गरिरहनु भएको छ त्यस्तो काम पनि नगरेको होइन, गरेका छौँ। तर धेरै ठुलो स्केलमा धेरै ठुलो बजेटमा चलेको संस्था हामी होइन। हामीले आफ्नो बलबुताबाट जति सक्छौँ त्यो किसिमले राहत सामग्रीहरू वितरणको काम तत्काल भूकम्प पछिको 2 हप्ता 3 हप्तासम्म हामी त्यसमा फोकस भयौँ। हजुर, यसमा तपाईँले धेरै युवाहरूलाई पनि भेट्नुभयो र हामीले देख्यौँ पनि धेरै युवाहरू स्वस्फूर्त रूपमै पनि संस्थागत नभइकन पार्टीगत नभइकन स्वस्फूर्त रूपमा पनि लागेको हामी पायौँ होइन। सहयोगी हातहरू विशेष गरेर युवाहरू होइन। र अर्को एउटा सँगसँगै देखिएको के पनि थियो भने ती युवाहरू सहयोग गर्न चाहने युवाहरू पनि कुन च्यानल मार्फत जाने, कहाँ गर्ने त्यो समन्वय गर्ने चाहिँ व्यक्ति पनि भएन, संस्था पनि भएन। काठमाडौँमै भन्ने हो भने हामीले अहिले 20 जना युवाहरूसँग कुरा गर्यौँ भने 10 जना केही न केही सहयोग गर्न इच्छुक हुनुहुन्छ। तर सहयोग कहाँ लैजाने, व्यक्तिगत आफ्नो प्रयासमा जाँदाखेरि काठमाडौँ आसपास नजिकका केही सुगम क्षेत्र जहाँ सडक सञ्जालको सहज पहुँच छ ती क्षेत्रहरूमा थुप्रिएको देखियो। तर त्यहाँबाट अलिकति टाढा दुर्गम क्षेत्रमा चाहिँ कोही पनि नपुग्ने किसिमका देखियो। त्यो भइसकेपछि हामीले हाम्रो फाउन्डेसन थ्रु तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू के सहयोग गर्न सक्नुहुन्छ, त्यो कुन ठाउँमा आवश्यक छ त्यो ठाउँ चाहिँ हामी पहिचान गरिदिन सक्छौँ। र हाम्रो मैले यहाँलाई अघि भनेको थिएँ कि हामीले 15 वर्ष अगाडिदेखि टुडेज युथ एसिया भनेर संस्था सञ्चालन गर्दाखेरि हामीले लगभग नेपालको कुनै पनि जिल्ला यस्तो छैन जहाँका सामाजिक सङ्घ संस्थाहरूसँग हामीले काम नगरेको होस्। उहाँहरू कहीँ न कहीँ डाटाबेसमा चाहिँ हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गराउने, यहाँबाट सिन्धुपाल्चोक जानु पर्यो भने सिन्धुपाल्चोकका सामाजिक सङ्घ संस्था जो युवाहरूले चलाउनु भएको छ उहाँहरूसँग सम्पर्क गराएर त्यहाँको लोकल भोलिन्टियरको काम उहाँहरूलाई गराउने। दोलखा जानु छ भने दोलखाबाट अब हामीसँग कति पूर्व सभासदहरू हुनुहुन्थ्यो, कति अहिलेका सभासदहरू भनौँ, विद्यार्थी नेताहरू जोसँग पहुँच छ हाम्रो उहाँहरूलाई त्यहाँ स्थानीय स्वयंसेवीको रूपमा परिचालन गरेर यहाँ सङ्कलन भएको सहयोग लगाएर वितरण गर्ने काममा पनि हामीले सहयोग गर्यौँ। हजुर, तपाईँ आफै पनि सञ्चारकर्मी पनि हुनुहुन्छ र साथमा सन्तोष शाह फाउन्डेसनको महासचिव पनि हुनुहुन्छ। यस अर्थमा तपाईँ धेरै ठाउँमा पुग्नु पनि भयो र धेरै युवा साथीहरूसँग भेट्नु पनि भयो। समग्रमा युवाको भूमिका कस्तो रह्यो? यो चाहिँ अहिलेको जुन हामी ट्रमाटाइज अवस्थामा छौँ यसबाट बाहिर निस्किनको लागि युवाहरूले कतिपय ठाउँमा एकदम अनुकरणीय काम गरेको पनि देखियो। कतिपय ठाउँमा युवाहरूको भूमिका जे हुनुपर्ने थियो त्यो नभेटेको पनि देखियो। उदाहरणको लागि काभ्रेको फुलबारी त्यो अहिले नगरपालिकामा पर्छ, पहिलाको फुलबारी गाविसभन्दा धेरैले चिन्नुहुन्छ त्यो ठाउँ। सिन्धुपाल्चोकमा दोलखामै युवाहरूको भूमिका एकदमै सराहनीय देखियो। उहाँहरूले जे सक्नुहुन्छ त्यो गर्नुभएको, हामीले राहत सहयोग लान्छौँ भन्दा पनि यहीँ आएर उहाँहरूले राहत सहयोग वितरण गर्ने, वितरणमा पनि हामीलाई आश्वस्त पारेर साँच्चै जुन वर्गलाई राहत चाहिएको छ उहाँहरूलाई नै दिनुभएको बाँडेको त्यो काम गरिरहेको देख्दाखेरि र सँगसँगै अब काठमाडौँबाटै 10 जना 15 जनाको ग्रुप बनाएर जति सकिन्छ आफै खोज्दै गएर भिक्टिम कहाँ हुनुहुन्छ भनेर खोज्दै गएर त्यहाँ बाँडेको देख्दा युवाहरूको त्यो भूमिका देख्दा जुन काठमाडौँ अब अलिकति फ्याब्रिकेटेड किसिमको सोसाइटी बन्दै गएको थियो, अब मान्छेलाई सहयोग गर्न पनि छोडिसके कि भन्ने किसिमको थियो नि, त्यो एउटा नेगेटिभ जुन भावना थियो त्यो होइन। हामीमा त्यो मानवता मरेको छैन, सहयोगी हातहरू छनै भन्ने पनि देखायो। सँगसँगै कतिपय ठाउँमा यो सहरी क्षेत्रभन्दा नि ग्रामीण क्षेत्रकै समस्या हो। मैले कहिले पनि कुरा भन्दाखेरि लुकाउने गरेको छैन शीतलले, जे देखिन्छ त्यो चाहिँ बोल्ने नै गरेको छु। नुवाकोटको केही गाउँमा हामीले लिखु लगायत केही गाउँमा पुगेका थियौँ। त्यहाँ कस्तो पनि स्थिति देखियो भने त्यो गाउँमा वृद्धभन्दा बढी युवाहरू नै हुनुहुन्छ सङ्ख्यात्मक हिसाबले हेर्दा। 500 चान्चुन घर, सबै घर नै ध्वस्त भएको छ, कुनै घर पनि त्यहाँ ठाडो अवस्थामा छैन। तर त्यहाँ युवाहरूले काम पनि केही गर्नुभएको छैन। त्यो घरेलु मदिरा सेवन गर्यो, सुत्यो दिनभरि। हामी दिउँसो पुग्दाखेरि पनि त्यहाँ युवाहरू चाहिँ त्यो मदिरा सेवन गरेर लट्ठ परेर सुतिरहेको अवस्थाहरू, त्यो राहत आउँछ राहतै लिने हो भन्ने किसिमको मात्रै सोचाइ। त्यो बुढाबुढीहरू त्यो ढलेको काठहरू उठाएर जस्ताहरू काम लाग्ने जस्ताहरू छान्दा पनि युवाहरूको भूमिका
ती किसिमको पनि देखियो। त्यो हाम्रै नेपालभित्रै हो, यही भूकम्पपछिकै अवस्था हो। हुन त समाज अब आफ्नो आफ्नो किसिमको समाज हुन्छ, आफ्नो आफ्नो किसिमका सोच हुन्छन् हरेक ठाउँमा। त्यो देख्दाखेरि चाहिँ कता कता सङ्गठित गराउन नसकेर हो कि अथवा उहाँलाई अभिप्रेरित गर्न नसकेर हो कि के चिजको कमी छ थाहा छैन। तर जुन बस्तीमा युवाहरू हुनुहुन्छ त्यहाँ पनि परिचालन हुन सकेको छैन, गर्न सकेको छैन भन्दा अझै पनि हाम्रो एक्जिस्टिङ सिस्टम सरकारको र हामी जस्तो गैर सरकारी संस्थाहरू, स्वयंसेवी संस्थाहरू जति पनि छौँ, हाम्रो काम गराइमा कहीँ कतै अझै पनि समस्या छ भन्ने चाहिँ त्यसले हामीलाई देखायो। र हामीले काठमाडौँ फर्किएपछि रिभ्यू पनि गऱ्यौँ, यो कसरी चाहिँ चेन्ज गर्न सकिन्छ। हामीले जस्तो सोचेर जुन सेवाभावले काम गर्छौँ त्यो मात्रै त होइन, गाउँमा पुग्दा कतिपय ठाउँमा हामीलाई हेर्ने दृष्टि पनि नेगेटिभ पनि भेटियो। अब ती नेगेटिभ दृष्टिकोणहरू भनेको त हामी त्यहाँ सहयोग गरेर फर्किसकेपछि त्यो बिर्सिने कुरा हो। त्यहाँ जे हामीले राहत सामग्री बाँडेर आउँछौँ त्यो राहत सामग्री भनेको जसले पाउनुभयो उहाँले खुसी नै हुनुहुन्छ। त्यो त्यहाँबाट फर्किसकेपछि त्यहाँका कथालाई धेरै सम्झेर धेरै तानाबाना बुझ्न थाल्यो भने अर्को ठाउँमा हामी मिस हुन्छौँ। त्यो भएर त्यस्ता कुराहरू हामीप्रतिका नेगेटिभ धारणाहरू हामीले छोड्दै गयौँ। तर जहाँ युवाहरू नै चेन्ज हुन सक्नु भएको छैन त्यो ठाउँमा चाहिँ हामीले केही गर्नुपर्ने जरुरी छ। त्यही ठाउँको यही जुन मैले सेयर गरेँ यहाँसँग, यही कुरा सेयर गर्दा फेरि नुवाकोटको यहाँ बसिरहनुभएका केही साथीहरू पनि हुनुहुन्थ्यो। उहाँलाई बोलाएर सेयर गर्दा उहाँहरू पर्सि शुक्रबार 2 दिनका लागि घर बनाइदिन भनेर जाँदै हुनुहुन्छ भोलिन्टियर टिम बनाएर। अब त्यो एउटा पोजिटिभ कुरा पनि भयो। सँगसँगै अलिकति काहीँ कतै अब 100% युवाहरू जागरुक भएर लाग्नुभयो भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामीले सोचेको, हामीले चिनेको काठमाडौँ जुन थियो पछिल्लो 2-4 वर्ष, त्यो काठमाडौँको रूप त्यस्तो मात्रै होइन, यो आधुनिक सहर मात्रै होइन भन्ने चाहिँ अहिले गाउँ गाउँमा यहाँका युवाहरू पुगेर त्यो घर बनाइदिइरहनु भएको देख्दाखेरि, चर्पीहरू बनाइदिनु भएको देख्दा, स्कुल बनाइदिइरहनु भएको छ, विद्यार्थीहरूलाई आफै भोलिन्टियरले पढाइदिइरहनु भएको छ, यो देख्दाखेरि चाहिँ त्यो सहयोगी हातहरूको हामीले तारिफ गर्नुपर्छ। हजुर। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ भोइस सुन्दै हुनुहुन्छ। तपाईँ यो कार्यक्रम 94 मेगाहर्ज सँगै रेडियो अन्नपूर्ण नेपाल.com मार्फत देशैभरि सुन्न सक्नुहुन्छ। युवा सरोकार युवाकै विचार कार्यक्रम युथ भोइसको आजको बसाइमा पनि हामीले विनाशकारी महाभूकम्प पश्चात युवाका भूमिकाकै विषयलाई उठाउने क्रममा सन्तोष शाह फाउन्डेशन समाज कल्याण परिषदले सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 को आवेदन आह्वान गरिएको छ। यसैको सम्बन्धमा रहेर आज हामीले कुराकानी गरिरहेका छौं फाउन्डेशनका महासचिव निरञ्जन अधिकारीसँग। कुराकानीतर्फ नै लाग्न चाहन्छौं अहिलेको क्रममा। अहिले तपाईको चाहिँ यो जुन सुरक्षित आवास निर्माण योजना प्रतियोगितामा चाहिँ आवेदन दिन सुरु भइसकेको कि अथवा के हो, यसको बारेमा पनि थोरै जानकारी दिनुहोला। र जो यो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि आवेदन दिने मन होला हैन, कतिपय साथीहरूलाई इच्छा होला, यसमा के गर्न सकिन्छ? यसमा हामीले आवेदन लिन सुरु गरिसकेका छौँ। जेठको मसान्तसम्म आवेदन दिन पाइनेछ। त्यसपछि हामी उहाँहरूलाई फर्दर नोटिस गरेर खबर गर्नेछौँ। यसमा यो हामीले कुनै किसिमको कसैसँग पैसा उठाएर गर्न लागेका छैनौँ। यो निशुल्क हो। तपाईहरू जोसुकै पनि युवाहरू, अहिले हामीले 20 देखि 30 वर्षको उमेरको भनेका छौँ, अन्य उमेर समयमा हामी माफी चाहन्छौँ कि हामीले यो हाम्रो कार्यक्रम हाम्रो योजना अनुसार मिल्ने गरी उमेर समूह छानेका हौँ। यहाँले अघि भन्नुभयो सोच, युवा सोच हुनुपर्छ भनेर, त्यसमा हामी पनि एकदम विश्वास गर्ने नै युवाहरू हुँ, नत्र हामी नै यो उमेर समूहबाट बाहिर परिसकेका छौँ होइन। अहिलेको लागि चाहिँ हामीले यो स्पेसल क्याटेगोरीको लागि चाहिँ यो उमेर समूह छानेका छौँ। जेठ मसान्तसम्म यहाँले आवेदन दिन सक्नुहुन्छ। यो हाम्रो सन्तोष शाह फाउन्डेसनको अफिस अनामनगरमा छ। अनामनगरमा पुरानो किस्ट ब्याङ्कको कार्यालय जुन थियो अहिलेको भातबट्टी नि, त्योबाट लेफ्ट ह्यान्ड साइडमा एउटा बाटो छ, त्यहाँ छिरेर 100 मिटर जति अगाडि गएपछि अफिस छ। त्यहीँ गएर पनि फर्म भर्न सक्नुहुन्छ। यसमा आफूले एउटा फर्म अथवा यहाँले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ इमेल मार्फत। इमेलमा चाहिँ यो santoshshahfoundation@gmail.com भन्ने छ। र सँगसँगै फेसबुकबाट पनि यो फर्म उपलब्ध हुनसक्छ। फेसबुकमा गएर facebook.com/santoshshahfoundation गरेर पनि त्यहाँबाट यो फर्म लिन सक्नुहुन्छ। फर्म भरेर इमेल मार्फत santoshshahfoundation@gmail.com मा पठाउनु पनि सक्नुहुन्छ। अथवा पत्राचार गर्ने कोही काठमाडौँ बाहिरको हुनुहुन्छ, पत्राचार गर्न चाहनुहुन्छ भने पत्राचारको लागि GPO 20013 काठमाडौँ भनेर पठाउनु भयो भने पनि यो हाम्रो कार्यालयको पोस्ट बक्समा आइपुग्छ। यो छ।
फारम पठाउनको लागि र यो प्रतियोगिताको बारेमा पनि अलिकति भनिहालौँ। यो प्रतियोगितामा हामीले यति मात्रै लिन्छौँ भनेका छैनौँ, सकेसम्म धेरैलाई हामीले समावेश गर्न खोजेका हौँ र यो प्रतियोगिता गर्यो, यो नमुना राम्रो छ भन्यो यत्तिकै उहाँहरूलाई छोड्न पनि नसक्ने भएर हामीले यो टोकन अमाउन्ट भनेर पुरस्कार भनेर यो प्रत्येक क्याटेगोरीको विजेतालाई 25,000 भनेका छौँ। यो चाहिँ जो आउनुहुन्छ जसको योजना हामीलाई मनपर्छ, हाम्रो जुरीले यो चाहिँ सबैभन्दा ठिक छ भन्नुहुन्छ त्यसका लागि हो यो 25,000। यो बाहेक हामीले फाउन्डेसनको काम हामी गाउँमा पुनर्निर्माणका लागि पनि हामीले अहिले धेरै प्रस्तावहरू गरिरहेका छौँ। त्यसमा हामीले गर्ने पुनर्निर्माणमा ती योजनाहरू हामी प्रयोग गर्ने हो, ती योजना हामी प्रयोग गर्छौँ। उहाँहरूलाई त्यहाँ काम गर्ने अवसर पनि दिन्छौँ हामीले। ती योजनाहरू उहाँहरूका योजनाहरूमा सँगसँगै अरू जसका योजना छनौट हुँदैनन् तर यी यस्ता किसिमका सुरक्षित आवास निर्माणमा आफूलाई लान चाहनुहुन्छ भने हामी भोलिन्टरली अरू जति पनि यहाँ एप्लाई गर्नुहुन्छ उहाँहरूलाई पनि त्यो पुनर्निर्माणको काममा सरी गराउन सक्छौँ। तर अहिले भने हामीले तत्कालै तपाईँको योजना सबैभन्दा उत्तम लाग्यो हामीलाई, तपाईँको योजनामा हामी यति बेला घर बनाउँछौँ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन शीतलजी। अहिले हामीले यो 3वटा उत्कृष्ट योजना छनौट गर्ने मात्रै नै हो यो प्रतियोगिताको, तर त्यो योजना फालिँदैन। त्यो योजना सन्तोष शाह फाउन्डेसनले गर्ने पुनर्निर्माणका कामहरूमा ती योजनाहरू युज हुन्छन्। त्यसको रिवार्ड भनौँ हामीले ती योजना अनुसार हामी गर्छौँ र यसमा हामीले अहिले योजनाको किसिम भनेर घर आवास भनेर छुट्याएका छौँ एउटा, त्यसपछि गोठ शौचालय भनेर छुट्याएका छौँ र बिजुली पानी व्यवस्थापन भनेर यो 3वटा क्याटेगोरीमा गर्न सक्नुहुन्छ। जस्तो यो किनभने यो हामीले धेरै पुनर्निर्माण गर्नुपर्ने क्षेत्र कहाँ छन् भनेर हेरिसक्दाखेरि ती ठाउँहरूमा घर मात्रैले पुग्दैन, गोठ पनि चाहिन्छ र गोठ मात्रैले पुग्दैन, अहिले त्यहाँ पानी बिजुली लगायतको व्यवस्थापन गाउँहरू पुरै ध्वस्त भएको अवस्था छ। जुन वैशाख 12 गते 11:50 सम्मको संरचना थियो त्यसले काम नगर्ने अवस्था छ। अहिले टोटली नयाँ संरचनामा जानुपर्ने भएको हुनाले गोठको डिजाइन पनि हुनसक्छ, शौचालयका डिजाइन हुनसक्छन्, बिजुली पानी व्यवस्थापनको डिजाइन हुनसक्छन् र यो 3वटा फेरि हाम्रो भौगोलिक अवस्था नेपालको हेर्दा हिमाल पहाड तराई 3 किसिमको छ। हिमालको लागि बनेको उत्कृष्ट नमुना पहाडको लागि काम हुँदैन, तराईको लागि काम हुँदैन, तराईमा बनेको नमुना हिमाल पहाडमा कहीँ काम हुँदैन। त्यो भएको हुनाले हिमालको पहाडको र तराईका लागि उत्कृष्ट 3वटा योजना हामीले छान्ने हो। त्यसमा हिमालका लागि घर गोठ बिजुलीमा एउटा कुनै पर्छ जुन उत्कृष्ट लाग्छ हामीलाई। अहिले 3वटा योजना छनौट हुन्छन् यसबाट, ती 3वटा योजनाले पुरस्कार पाउनुहुन्छ, उहाँहरूले अवसर पनि पाउनुहुन्छ। उहाँहरूलाई टेलिभिजन प्रोग्राममा चाहिँ आइकनको रूपमा फिचर गरेर एउटा राष्ट्रका 5 कर्णधार भनेर जुन अहिले अलरेडी सन्तोष शाह फाउन्डेसनले गरिरहेको यो टेलिभिजन प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा उहाँहरूले फिचर हुने अवसर पाउनुहुन्छ। उहाँहरूबाट हामीले कुनै फर्म बापत केही बापत पैसा लिन खोजेका छैनौँ, त्यो पनि क्लियर गर्न चाहन्छु। र यो उहाँहरूका योजना हामीले इन्भाइट गरेका छौँ, त्यसलाई उत्कृष्ट योजना छनौट गरेर अहिलेको सरकारको जुन प्रयास छ पुनर्निर्माणको त्यसमा हामीले हाम्रै युवाहरूलाई समावेश गराएर लोकल रिसोर्सेस युज गरेर कसरी चाहिँ यो डिजास्टर रेसिस्टेन्स स्ट्रक्चरमा हामी जान सक्छौँ त्यसको खोजी गर्ने र नयाँ आइडियाहरूको खोजी गर्ने अभियान हो यो। हजुर, यो एउटा प्रतियोगिता मात्रै नभइकन युवाहरूको लागि प्लेटफर्म पनि हुन सक्छ। हामीले सोचेको नै त्यही नै हो। यो चाहिँ यो एउटा अभियान हो, यो समग्र युवाहरूको लागि प्लेटफर्म हो। अब त्यति हुँदाहुँदै पनि प्लेटफर्म भन्यो हामीले योजना ल्याउँ यसै छोडिदिउँ भने त्यसको रिजल्ट झन् केही पनि नदेखिने हुनाले मात्रै हामीले 3 जनालाई यो पुरस्कृत गर्न खोजेका हौँ। यसको मतलब उहाँहरूको डिजाइन 25,000 को मात्रै वर्थ होइन, यो चाहिँ टोकन अमाउन्ट मात्रै हो। हामी आफ्नो रिसोर्सेसबाट चलेको हुनाले हामीले यो अभियान चलाउन पनि हामी आफू सस्टेन हुन सक्ने हिसाबले खोजेका छौँ। तर उहाँहरूको रिवार्ड भनेको त उहाँहरूको योजनालाई मिडिया मार्फत हामीले चाहिँ देशभरि नै फैलाउने नै हो। एउटा तराईमा बनेको योजना पहाडको मान्छेले पनि देखोस्, पहाडमा बनेको योजना तराईको मान्छेले पनि देखोस्, न कि देखोस् मात्रै होइन कि त्यो योजना अनुसार बनाउन सकिन्छ भनेर म फेरि पनि दोहोऱ्याउन चाहन्छु। सन्तोष शाह फाउन्डेसन मार्फत हामी केही अहिले हामी कहाँ कति कसरी गर्छौँ भनेर घोषणा गर्न सक्ने अवस्थामा छैनौँ। हामी केही पुनर्निर्माणको योजना बनाइरहेका छौँ, ती योजनामा हामी यही डिजाइनहरू प्रयोग गर्छौँ। हजुर, निरञ्जनजी जाँदा जाँदै पुनर्निर्माणमा युवाको भूमिका कस्तो रहनुपर्छ आगामी दिन के भन्नुहुन्छ? पुनर्निर्माणमा युवाको भूमिका भनेको निर्णायक हुनुपर्छ। किनभने अहिले हामीले जुन पुनर्निर्माणमा लागेका छौँ सक्नेले हाम्रो खर्च पनि युवाहरूले नै गर्ने हो, श्रम पनि युवाहरूले नै गर्ने हो।
किनभने त्यही आजका युवाले त्यसको बढी प्रतिफल लिने पनि हो। र सँगसँगै युवाहरू जस्तो नेपालका युवाहरू संसारभरि पढ्नु भएको छ, धेरै सिक्नु भएको छ। बाहिर पढेर आउनुभएकाहरूको ज्ञानलाई अहिले एकदमै सही समय हो। पढाइको हिसाबले हेर्दाखेरि, काम गर्ने हिसाबले हेर्दाखेरि खाडीमा गएर यस्ता यस्ता स्ट्रक्चर युवाहरूले बनाउनु भएको छ कि 2022 को विश्वकपका लागि बनेका स्टेडियमहरू हेरौँ, त्यो जुन इन्फ्रास्ट्रक्चर छ, कतारले जुन भिजन 2030 भनेर या 2025 भनेर जुन पुरै सहरलाई पुनर्निर्माण गर्ने भनेको छ, नेपाली त छन् त्यहाँ भनेको। हामी सब श्रमिक मजदुर पनि छन्, इन्जिनियरहरू पनि छन्, पढेका पनि छन्, त्यसलाई नेपालमा युज गरौँ भन्ने हाम्रो एउटा कन्सेप्ट हो। युवाहरूले पुनर्निर्माणको भूमिका खेल्दाखेरि र हामीले यो कम्पिटिसन यहीँका युवाहरूलाई यहीँको रिसर्च युज गरेर किन पनि भनेका छौँ भने हाम्रो सन्तोष शाह फाउन्डेसनको र हामी त्यहाँका मेम्बरहरूको ठहर के हो भने पुनर्वास र पुनर्निर्माण भनेको भौतिक पूर्वाधार बनाइदिएर मात्रै हुँदैन। घर बनाइदिएर अहिले हामीले 5 लाख घर जस्तो भएको छ, 5 लाख घर बनाइदिने हो भने पनि हाम्रो सामाजिक एकता सद्भाव खलल नपुग्ने किसिमको हुनुपर्छ। सँगसँगै त्यो सन्तुलित पनि हुनुपर्छ। अहिले हाम्रो समाजलाई सन्तुलित राखेको भनेको रैथाने पेसाहरू हुन्। कोही पनि हामी धेरै ठुलो गाउँमा सिन्धुपाल्चोक, दोलखा, काभ्रे, नुवाकोट, रसुवा जाँदा कसैको धेरै ठुलो व्यापार छैन, व्यवसाय छैन। कोही एउटा भैँसी पालेर जीविकोपार्जन गर्नुभएको छ, कोही आलु उब्जाएर गर्नुभएको छ। ती रैथानी पेसालाई जोगाउने किसिमको पुनर्निर्माण चाहिन्छ। पुनर्निर्माण त्यहाँको मान्छेलाई काठमाडौँ ल्याएर पुनर्निर्माण भनेर त्यो पुनर्निर्माण हुँदैन। हामीले युवाहरूको भूमिका खोजेको पनि ती युवाहरूलाई लगाउन सक्यो अहिले पुनर्निर्माणमा भने उनीहरूले त्यो ट्रेडिसनल प्रोफेसन जुन छ त्यो रैथाने पेसालाई पनि जीवित पार्छन्, जोगाउँछन्। त्यो भयो भने हाम्रो पुनर्निर्माण साँच्चै सहज हुन्छ भन्ने हाम्रो ठम्मै हो। हजुर, र अन्तिममा यो कार्यक्रम सुनेर बस्नुहुने युवा साथीहरूलाई के भन्नुहुन्छ? यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण युवाहरूलाई हाम्रो आग्रह के हो भने हामीले कुनै पनि काम सुरु गर्नको लागि ढिला हुँदैन। नेभर लेट टु बिगिन भन्छ नि। जहिले जुनसुकै आज यति नै बेला म एउटा काम सुरु गर्छु भन्ने हो भने पनि त्यो एकदम सही। अब हाम्रो संस्कृतिमा शुभ मुहुर्त भन्छ नि, शुभ मुहुर्त। यसका लागि सायद कुरेर बस्नु पर्दैन। हामी जहाँ छौँ, जे छौँ, के गर्न सक्छौँ। मैले पढाउन सक्छु भने मैले गएर 1 महिना कुनै गाउँमा गएर पढाइदिउँ। मैले चाहिँ सिकर मिटकर्मीको काम जानेको छु भने कुनै 1 महिना गाउँमा गएर 150 जना युवाहरूलाई त्यो सिकाइदिउँ। हामीले के जानेका छौँ, हामी कोही पनि बेकममा चाहिँ छैनौँ। हामीले पढेका छौँ, काम गरेका छौँ, केही न केही जानेका छौँ। आफूले जानेको चिज अहिले काम गर्ने मात्रै बेला होइन, अरूलाई सिकाउने पनि बेला हो। यो बेलामा हामीले त्यो अलिकति हाम्रो ज्ञान बाँड्यौँ भने हामीलाई गाउँमा जनशक्तिको नि अभाव हुँदैन, दक्षताको पनि अभाव हुँदैन। लोकल रिसोर्सेसमा त हामी कहिले पनि गरिब छैनौँ। नेपालको पुनर्निर्माणमा धेरै दाता सम्मेलन भनेर कुदेर हस्याङ फस्याङ गरेर दाताहरूको मात्रै मुख ताक्नुपर्ने अवस्था पनि रहँदैन। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्ला, तर हामी पुनर्निर्माणमा जुट्छौँ र पुनर्निर्माणको कामलाई पुरा गर्न पनि सक्छौँ। त्यो सामर्थ्य छ, हामी आफैलाई चिनौँ भन्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद शीतलजी, यो अवसर दिनुभयो सन्तोष शाह फाउन्डेसन र मेरो व्यक्तिगत तर्फबाट यहाँको संस्थाप्रति हामी आभारी रहनेछौँ। धन्यवाद। कार्यक्रम युथ भोइसको अन्त्यतिर आइसकेका छौं। युवा सरोकार युवाकै विचार कार्यक्रम युथ भोइसको आजको बसाइमा हामीले विनाशकारी महाभूकम्प पश्चात पुनर्निर्माणमा युवाका भूमिका कस्तो रहनुपर्छ भन्ने विषयलाई उठाउने क्रममा सन्तोष शाह फाउन्डेसन समाज कल्याण परिषदले सुरक्षित आवास निर्माण योजना प्रतियोगिता 2072 सन्तोष शाह फाउन्डेसनले हिमाल पहाड़ र तराईका भू बनौट अनुसार प्रकोप प्रतिरोधात्मक आवास निर्माणमा नवीन प्रविधिको पहिचान गराउने उद्देश्यका साथ प्रकोप प्रतिरोधात्मक सुरक्षित दिगो र विश्वसनीय आवास निर्माण योजना प्रतियोगिता गर्ने भएकोले यसैको सेरोफेरोमा रहेर कुराकानी गर्यौं फाउन्डेसनका महासचिव निरञ्जन अधिकारीसँग। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि पनि युवा सरोकार युवाकै विचार परिवर्तन जोश र जागरले भरिएका युवाका ती आवाज सँगसँगै उपस्थित हुनेछौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भन्दै प्राविधिक मित्र मनुज थमलासँगै म शीतल बिदा हुन्छु। नमस्कार।